दर्शकवृन्द नमस्कार न्युज ट्वेन्टी फोर टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ म मुस्कान श्रेष्ठ यति बेला तराईमा गर्मी बढ्दै गइरहेको छ गर्मी सँगसँगै चुनावको पनि सरगर्मी उत्तिकै बढ्दै गइरहेको छ जनप्रतिनिधिहरूले बाचा गरेका कामहरू कतिको पुरा गर्न सफल भए त जनताले इच्छा आएको जनताले मत दिएर विजय गरेका ती जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा काम गर्न सफल भए कि भएनन् आज हामी जनतासँगै नै यो प्रतिक्रिया लिनेछौँ र सोही क्रममा आज हामी पर्साको पोखरिया नगरपालिकामा आएका छौँ पोखरियाका वासीले अधिक मत दिएर विजय बनाएका जनप्रतिनिधिहरूलाई अब भने यो चार वर्षको कार्यकालमा के कस्ता कामहरू गर्न सफल भए विकासका के कस्ता कामहरू भए के पोखरिया नगरपालिकामा पोखरिया नगरपालिकाको कायापलट भएको छ जनताको जीवनमा के कस्तो खालका परिवर्तनहरू आएको छ शिक्षा स्वास्थ्य कृषि लगायत सडक लगायत विभिन्न आश्वासन दिएर जनतालाई जनताको मन जित्न सफल भएका जनप्रतिनिधिहरूले अब पनि के कस्ता खालका बाचाहरू गरेका छन् अब के जनताले फेरि पनि पुरानै अनुहारलाई जिताउने हो वा भने विकल्पको खोजीमा छन् आज हामी यसै विषयमा एउटा रिपोर्ट तयार पार्न गइरहेका छौँ र यतिखेर हामी पोखरियाको बासीसँग नै उहाँहरूको प्रतिक्रिया लिनेछौँ के कस्ता खालको उहाँहरूको इच्छा छ जनप्रतिनिधिले आफ्नो कार्यकालमा के त्यो कुराहरू त्यो बाचाहरू पुरा गर्न सके त स्वागत छ तपाईँलाई न्युज ट्वेन्टी फोरमा नमस्कार हजुर तपाईँहरूले बढी मत दिएर यो पोखरियावासीले जनप्रतिनिधि पनि प्राप्त भयो गत स्थानीय तहको निर्वाचनबाट र जे जस्तो खालको एउटा बाछा गरिएको थियो तपाईँहरूसँग र तपाईँहरूले एउटा मत दिएर उहाँलाई विजय पार्नुभयो के तपाईँहरूको इच्छाएको आकाङ्क्षाहरू पुरा गर्न सफल हुनुभयो त सबसे पहिला कुनै पार्टीका सदस्यता नै कि कुनै पार्टीको तरफ सम्लागल नै कि हाम आम जनता बने अब बात रह कि चार बरस मंटू जी यहाँ निर्वाचित तो भार बरस मेयर पद में लेकिन पोखरिया के हाल देखल है तो वह बटे पोखरिया में कुछ बदलाव नहीं है बदलाव ये भ बाहर के लोग आके दो चार गो अपन घर बन ले बा लेकिन बदलाव कुछ हो नहीं के बैल आज देखी पोखरिया के अस्पताल के देखल जा तो वहाँ के भी उम्मीदेन नहीं है वहाँ के अस्पताल में समानी जी के कहीं से भी पैसा खोज के कहीं से भी लिया के आज अस्पताल के बढ़िया भव्य बढ़िया से एम बी बी एस डॉक्टर रख बनी बाद में आज दो दिन से न्यूज मिला था कि वो में डिलीवरी के भी ऑपरेशन भल तो हम इे कहम कि पहले जे जीतल बा कुछ काम नहीं के कैला ले, लेकिन समानी जी ना भी जीत के इतना बढ़िया काम करे बनी हर एक का हर एक में काम करे बनी अब बात रह गई अपने के अब कह दौर मंटू जी के ना स्वास्थ्य में काम करे बनी ना वहाँ के शिक्षा में शिक्षा में देख अगर हर एक वार्ड में अपने जाए तो हर एक वार्ड में कोई मतलब दरबंदी मान शिक्षा नहीं की रखल वहाँ के लैक अपने मन से पढ़े जाला लोग अपने मन से छुट्टी होला अपने मन से का लोग लईका लेकिन शिक्षा का वास्तव देखा जाए तो वैसा बा शिक्षा में भी सुधार नहीं आज है आज जनता सब जनता मुंड बना ला बा कि बासन हनिके नगर पालिका में ऐसा मेयर के ना चाहिए हमनी के काम करे वाला चाहिए के जात भात हाबी जाबी सब छोड़ के हमनी के एगो काम करे वाला व्यक्ति के चुनल जा काम करे वाला व्यक्ति बनी सामान्य जी यहाँ के मेयर लायक सामान्य जी बनी बाकी क्यों नहीं है तो पोखरिया को विकास का लगे कि कस्ता विकास का आवश्यकता पोखरिया नगर पालिका में पोखरिया नगर पालिका में विकास का अवस्था देखें देखी नगर अभी कैमरा घुमाई तो कार्यालय बैठे देखी तो पिचिंग बा जब वह कार्यालय तक पिचिंग नहीं के बन कार्यालय तक रोड नहीं है बनल तो लोग का करी पोखरिया में देखी ना कहीं अपने के धर्मशाला बनल बा भा भव्य रूप से ना कहीं टाउन हॉल बनल बाटे ना यहाँ नगर जबकि लिखल बाथी में कि स्थानीय त तो में अपन प्रहरी जैसे नगरपालिका के अपन प्रहरी रखे के अथी बाटे लेकिन प्रहरी यहाँ की नहीं रखल लोग पोखरियावासीहरूसँग पनि कुराकानी गर्नेछौँ के छ पोखरियाको अवस्था जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि यो पोखरियाको कायापलट गर्न सके कि सकेन विकासका के कस्ता कामहरू आश्वासन मात्रै दियो तर जनप्रतिनिधिले आफूले गरेको प्रतिबद्धता पुरा गर्न सकेको छैन भनेर गुनासो पनि हामीले सुनिसक्यौँ अब फेरि पनि हामी पोखरियावासीहरूसँग अन्य कुरा कुराकानीहरू पनि गर्नेछौँ स्वागत छ तपाईँलाई न्युज ट्वेन्टी फोर धन्यवाद तपाईँले यो जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि तपाईँले ठुलो ठुलो आशाहरू भएको थियो होला पक्कै पनि अब पोखरियामा विकास हुनेछ शिक्षा स्वास्थ्य कृषि सबै क्षेत्रमा विकास हुनेछ युवाहरूले रोजगारी पाउनेछन् नगरपालिकाभित्र भनेर के पाउनुभयो तपाईँले यो चार वर्षको अन्तरालमा हम्निकी यहाँ पोखरिया नगरपालिकामा कुछु नै घिस छ पौले सबसे बड्का बुन्दा यहाँ पोखरिया नगरपालिका के नगर विस्तार जोन बा हम्निको उमर लगभग पैँतिस वर्ष हुगै पैंतीस बरस के देखत देख संजन जो नगर विस्तार के जमीन बावन बीघा जो अभी गरीब के जौन जमीन फँसल बा के बाप दादा के जमीन ह हाँ के बाप दादा के लमड़ी जगह ना बेचला से बेचाला ना किनला से किनाला किनला के घर में बेटी बहन बड़ी से हन आवश्यकता नहीं है कमाए के के पढ़ल बनी से के मन रोजगार नहीं है मिलल चाहे के नौकरी नहीं मिलल के जाथा जमीन जौन जीवन जाथा बा उचाह तनि सन के बेच के कुछ रोजगार यहाँ बढ़ाई सन हमनी के बहन दीदी बेटी के शादी हो को, वो भी नहीं के हो के पावत लगभग चौंतीस बरस से ये लोग अभी तक लगे अलपत्र में बाटे हामी फेरि पनि अन्य स्थानीय स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नेछौँ पोखरिआका र तपाईँले चाहिँ के पाउनुभयो यो चार वर्षको यो साढे चार वर्षको अन्तरालमा कार्यकालमा जनप्रतिनिधिहरूले जुन कामहरू गर्नुपर्ने थियो त्यो कामहरू तपाईँले जुन आशा राख्नु भएको थियो मत दिएर विजय पार्नु भएको थियो जनप्रतिनिधिहरूलाई निर्वाचित पार्नुभयो सफल हुनुभयो त उहाँले आश्वासन दिनु दिनु मात्र भयो वा पनि काम पनि पुरा गर्नुभयो चार वर्षको अन्तरमा त हामी एउटा पोखरिया नगरपालिकाको एउटा बाटो पनि सुधार भएन यहाँ हिँड्दाखेरि नगरपालिका अगाडि नै छ तर यहाँ यतिजना पनि जितेर आयो यहाँ दुईटैजना सांसद पनि थियो मेयर पनि यहीँको पोखरिएको हाम्रो नगरपालिकाको हो तर एउटा यो बाटो चाहियो अहिलेसम्म एउटा ढलान पनि भएन जो जसरी एउटा भाइले पनि यो टोयलेटको समस्या त्यस्तै छ बुझ्नुभयो पढाइको हिसाबमा त त्यस्तै छ कहिले टिचर आउँछ कहिले आउँदैन तर हाजिरी बनिहाल्छ नखोज्ने खालको कोही पनि मान्छे यहाँ छैन चुनाव नजिकै गएको छ र चुनावमा अब कस्तो खालको जनप्रतिनिधिलाई यो पालिकाको नेतृत्व दिने हो त्यो पनि अब यति बेला जनताको हातमा छ अब फेरि हामी फेरि पनि अब स्थानीय भाषीहरूसँग कुराकानी गर्नेछौँ यहाँले मत दिएर भारी मतका साथमा जनप्रतिनिधि निर्वाचित विजय गराउनु भयो र साढे चार वर्ष पनि भइसकेको छ यो साढे चार वर्षमा जनप्रतिनिधिहरूले तपाईँको मनको इच्छा वा भने तपाईँहरूको चिताएको कामहरू गर्न सफल हुनुभयो कि भएन स्वास्थ्य क्षेत्रमा या भने शिक्षामा के पाउनुभयो कोही कोही जब भै कु भएन निला बोनल भा कोई, कोई आज तक नाला नहीं है बहुत बसैल के मारे नहीं खाओ जा मोचर के दवाई तक नहीं चिटाई निका हो गई सब पैसा है इतने हमारे कह के बा मच्छर के दवाई तलने के चिटाई हाँ जितना होते हैं लोग <laughs> <laughs> दोस्रो पनि हामीहरूले उहाँहरूको प्रतिक्रिया पनि सुन्यौँ जनप्रति निर्वाचित भएर त आए तर यो साढे चार वर्षको कार्यकालमा यो एउटा कार्यकालमा उहाँहरूले केही पनि गर्न सक्नु भएन जनता प्रतिबद्धता मात्रै गर्नुभयो आश्वासन धेरै दिनुभयो तर काम भने पुरा गर्न सक्नु भएन फेरि पनि हामी पोखरियावासीसँग कुराकानी गर्नेछौँ अब चाहिँ कस्तो खालका जनप्रतिनिधि उम्मेदवारलाई जिताउनु पर्ने हो पोखरियावासीले पक्कै पनि विकल्प खोजिरहेका छन् या भने पुरानै अनुहारलाई जिताउने हो यसबारेमा पनि हामी कुराकानी चाहिँ उहाँहरूको आकाङ्क्षा के छ सा। यो साढे चार वर्षमा जुन जनप्रतिनिधिहरूले कामहरू गर्नुपर्ने थियो त्यो अनुसारको काम भएको पुरा पाउनुभयो कि पाउनु भएन उहाँहरूले जुन प्रतिबद्धता पत्र लिएर तपाईँहरूको अगाडि आउनुभयो त्यो प्रति प्रतिबद्धता प्रति कतिको पुरा भएको छ विगतको चुनावमा जुन प्रतिबद्धता आएको थियो त्यसमा जिरो पर्सेन्ट पनि काम भएको छैन हेर्नुहोस् विकास जनतालाई चाहियो त्यसको फ्याक्टर हो तपाईँको शिक्षा स्वास्थ्य यो बाटोघाटो बजार व्यवस्थापन यो बजार र यो पोखरिया नगरपालिका पहिलेको पाँच वर्षभन्दा दस वर्ष पछाडि गयो अगाडि अलिक पनि गएको छैन शिक्षामा नमुना विद्यालय थियो पोखरियामा चार करोड बजेट फ्रिज भयो स्वास्थ्यको अवस्था त्यही छ अहिले पनि औषधीहरू पाउनु पर्ने जनताले पाउँदैन त्यहाँदेखि तपाईँको यो बजार व्यवस्थापन हेर्नु तपाईँ हेरिराख्नुभयो होला ल हेरेर यहाँ के व्यवस्थापन छ भन्नु यो बस स्ट्यान्ड हो यस्तो बस स्ट्यान्ड हुन्छ बस एउटा बस पार्क बनाउन यो पालिकाले बजार हेर्नु कुनै पनि काम व्यवस्थित यो गाडीलाई व्यवस्थित गर्ने शैली छ कि नै बाटोघाटो सही हुनुपर्छ कि नै यहाँ यो बजारको स्वरूप भनेपछि तपाईँको यो नाला पानीको निकास हुनुपर्छ कि नै यहाँ शौचालयको सुविधा हुनुपर्छ कि नै शिक्षाको स्तर स्वास्थ्यको स्तर बजार व्यवस्थाको विकास रहेछ हुने काम के हो भन्दाखेरि कमिसनको भरमा कमिसनको भदमा एउटै गा बाटोलाई पाँचचोटि माटो र ग्रेबल मात्रै हाल्ने हो ठोस विकास कुनै पनि छैन र जनतालाई धोका मात्रै दिने काम यहाँ भएको छ र विकास भनेपछि विकास नभन्नु अरू पाँच वर्ष पछाडि गएको छ यो पालिका अगाडि जानुपर्ने हो त पछाडि गएको छ त्यति मात्रै हामी बुझिरहेछौँ कुनै पनि काम भएछ जिरो छ भनेपछि अब पोखरियावासीले विकल्पको खोजीमा छन् भनेर भन्नुहुन्छ एउटा कुरा मैले बताउनु विर्सेँ पहिला हाम्रो यो नमुना स्कुल एक रेडमा थियो अहिले यसको अस्तर घटेर सिग रेडमा गयो त्यहाँ तपाईँको पोखरिया स्मार्ट सिटीमा छ त्यसको जिरो काम भइसक्यो एउटा त्यो भाइले कुरा राख्नु भएको थियो चौवन बिघा जमिन प चौतिस वर्ष अगाडि यहाँ नगर विकासको जमिन एउटा हित पनि यहाँ विगतको जनप्रतिले एउटा हित पनि राख्न सकेको छैन जनताले जमिन बेच्न पनि पाइरहेको छैन कुनै काम गर्न पाइरहेको छैन भी नगर नगर विकासको जमिन हो भने त्यहाँ नगरको निर्माण हुनु पर्यो नि बाटोघाटो तपाईँ विद्युतको व्यवस्था भएर यो पोखरिया नगरपालिकाका मेयर आफै पनि एउटा युवा हुनुहुन्छ होइन उहाँ युवा भएर चाहिँ तपाईँ युवाहरूको लागि के कस्ता कामहरू गर्नुभयो कि त्यस्तो खालका रोजगारीहरू कतिको दिन सक्नुभयो के छ धन्यवाद सबभन्दा पहिला म न्युज ट्वेन्टी फोरलाई धेरै धन्यवाद दिन चाहन्छु पोखरियामा आएर जनताको गुनासोलाई आफ्नो न्युज ट्वेन्टी मार्फत सम्बोधन गराउन जाँदा धेरै धेरै खुसी लाग्यो अवस्थामा भन्यो भने दुई हजार चौतर सालको चुनावमा मन्टु रनियारले युवाहरूको ढुक्री भनेर भन्नुहुन्थ्यो तर उहाँले युवाहरूको लागि केही गर्नु भएन पोखरामा बाटोघाटो पनि हेर्नुहोस् यहाँ कुनै पनि गाउँमा वा कुनै पनि वडामा जानुस् कुनै पनि वडामा कालोपत्र भएको छैन रोड त्यस्तै छ खालो, खालो नै छ पोखरी अस्पताल पनि त्यस्तै छ बिमा गरेकाहरूले पनि औषधि पाइरहेका छैनन् औषधिहरू करोडको औषधीहरू अहिले एक्सपायर भएर एउटा स्टोरमा थन्काएर राखिएको छ त्यहीँ खानेपानीको पनि त्यस्तै छ यहाँ कृषि कार्यालय गएर हेर्नुहोस् कृषिमा पनि त्यस्तै समस्या छ कृषि कार्यालयले पनि यहाँको एकजना स्थानीय भन न पत्रकार त्यसलाई खेतयोगयोग्य जमिन बनाइदिएका छन् उदाहरणको लागि तपाईँ यहीँ कृषि कार्यालय गएर हेर्नुहोस् त भाइ त्यसको जग्गाले कस्तो बनाइदिएका छन् एउटा रिपोर्टरले रिपोर्टरको म चाहिँ न्युज लेख्ने तर उहाँ रिपोर्टर चाहिँ होइन यो पोखरियावासीको जुन एउटा आकाङ्क्षा थियो इच्छा थियो म यहाँको मेयरले सक्नु भयो कि सक्नु भएन उहाँले केही गर्नुभएको छैन प्रतिबद्धता धेरै गर्नुभएको थियो तर जनताको चाहनु सहुना उहाँले केही गर्नु भएको छैन चार वर्षभित्रमा दर्शकवृन्द हामीहरूले पोखरियावासीका हामीले प्रतिक्रिया सुन्यौँ उहाँहरू रुष्ट हुनुहुन्छ असन्तुष्ट हुनुहुन्छ गत स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिले कुनै पनि काम गर्न सक्नु भएन प्रति प्रतिबद्धता गरे अनुरूप कुनै पनि काम गर्न सक्नु भएन आश्वासन मात्रै दियो कारण भने केही पनि भन् हुन सकेको छैन पोखरिया नगरपालिकामा खास गरी यहाँको समस्या भनेको स्वास्थ्य क्षेत्र रहेको छ स्वास्थ्य पोखरिया अस्पताल लथालिङ्ग भए रहेको अवस्थामा छ जहाँ औषधि पनि पाउ पाउँदैन यहाँका बा स्थानीयवासीले पनि गुनासो गरिसक्नु भएको छ समयमा औषधि उपलब्ध नहुने कारणले गर्दा बिजुली र खानेपानीको अवस्था पनि अस्पतालमा नभएकोले गर्दा यहाँका वासीहरूलाई दुर् बाध्यतावश वीरगञ्ज महानगरपालिकामा गएर आफ्नो स्वास्थ्य उपचार गराउनुपर्ने बाध्यता रहेको छ र अब भने उहाँहरूको प्रतिक्रियाले एउटा कुरा पनि प्रष्ट हुन्छ कि अब उहाँहरू विकल्पको खोजीमा हुनुहुन्छ अबको उम्मेदवार अबको जनप्रतिनिधि भने विकासप्रेमी हुनुपर्छ स्वच्छ निष्पक्ष हुनुपर्छ र परिवर्तनशील व्यक्ति हुनुपर्छ भनेर यहाँका पोखरियावासीको हामीले प्रतिक्रिया सुनिसकेका छौँ अब पनि पक्कै पनि दर्शकवृन्द आगामी स्थानीय तहको निर्वाचन भइसक्यो तिस गतिको दिनलाई सबैले कुरेर बसिरहेका छन् अब भने जनताको हातमा नै मताधिकार रहेको छ र रा अब राम्रो व्यक्तिलाई असल व्यक्तिलाई मत दियो भने पक्कै पनि अब पोखरियावासी पोखरिया, पोखरिया नगरपालिका पक्कै पनि परिवर्तन हुनेछ पर्साबाट क्यामराम्यान जाकिर हुसैनको साथमा मुस्कान श्रेष्ठ बिरगन्ज पर्सा